आज फेरि हामी यसरी यसमा आएर फेरि के बोल्नु परिरहेछ होइन. खास कुरा चाहिँ के भने चाहिँ स्टर्लिङको अब हिजो नै हामीले यो सबै कुरा हामीले अलरेडी प्रेस रिलिजमा भनिसकेको छौँ र हाम्रो हिजोदेखिको जुन चाहिँ एउटा हङ्गर स्ट्राइक मुभमेन्ट त्यो सुरु भइसकेको थियो हिजोदेखि र हाम्रो जुन चाहिँ हाम्रो माथिको म्यानेजर हुनुहुन्छ उहाँ छुट्टी जानुभएको थियो र छुट्टी गएर चाहिँ हिजो खासमा मन्डे आउनेवाले त हिजो सडन आउनुभयो र हामीलाई लाग्यो उहाँ अब हिजो आएर चाहिँ एउटा राम्रो डिल लिएर आउनुभयो होला भनेर. तर हाम्रो तल जुन चाहिँ हाम्रो कार्यक्रम त्यहीँ हुँदै थियो र उहाँ त्यहाँनिर हाम्रो तपाईँको प्रेसको कतिजना दाजुभाइहरू पनि आउनुभएको थियो र प्रेसकोले हामीलाई सोध्दै थियो कि अब हाम्रो म्यानेजरसँग केही बात गर्नु छ भनेर चाहिँ उहाँले भन्नुहुँदै थियो र त्यति बेला हाम्रो जुन चाहिँ आएर थियो उहाँ आएर चाहिँ गाडी हाम्रो जहाँनिर जुन चाहिँ मुभमेन्ट हुन्थ्यो त्यहाँनिर आएर चाहिँ गाडी रोकिदिनु भयो र प्रेसको मैले त्यो दाजुहरूलाई चाहिँ भन्दै उहाँ नै हो हाम्रो आरएम भन्दाखेरि चाहिँ हाम्रो आरएमले चाहिँ एउटा एन्सर के दिनुभयो भने चाहिँ म हाम्रो स्टाफहरूसँग बात गर्छु तर प्रेसहरूसँग म बोल्दिनँ भनेर चाहिँ एउटा मेरोमा अथोरिटी छैन भनेर त्यहाँबाट चाहिँ सिधै त्यति भनेर प्रेसको दाजुहरूले रोक्दा रोक्दा पनि उहाँहरू चाहिँ जानुभयो र उसकोमा चाहिँ अब त्यही भनेर उहाँ जानुभयो. त्यतिपछि चाहिँ के भयो भनेपछि हामी त्यति बेला तल हाम्रै जुन चाहिँ हाम्रो एउटा प्रोग्राम थियो त्यो सेड्युल अनुसार तल बसिरहेको थियो हामी. त्यति बेला चाहिँ हामी जुन चाहिँ पाँचजना छ हामी होइन जुन जोहरूलाई चाहिँ अलरेडी नै हामीलाई सोकस लेटर इस्यु भइसकेको छ उहाँहरू पनि सबैजना हामी बसिरहेको थियो. त्यति बेला माथिबाट एउटा सेक्युरिटी गार्ड आएर चाहिँ हामी पाँचजनाको नाम लिएर चाहिँ हामीलाई माथि बोलायो तपाईँहरूलाई आरएमले बोलाउँदैछ भनेर चाहिँ भने हामीले सोचेँ अब पोजिटिभ साइड विथ रिजल्ट लिएर आयो होला ठिकै छ भनेर हामी त्यही बात गर्नुको लागि माथि गएको त हामीलाई माथि गएर चाहिँ भन्दैछ तिमीहरूलाई सस्पेन्स गरेको छ भनेर भने सस्पेन्डेड गरेको छ भने हामी त्यस कुरामा अचम्भ भयो किनभने हामीले त्यो कुरामा आर्ग्यु पनि गरेन ठिकै छ सस्पेन्ड गरेको छ भने पनि भने त्यहाँबाट हामीले त्यो कुरामा आर्ग्यु गर्दाखेरि त्यहाँबाट हामीले एकैचोटि त्यो एक्सेप्ट गरेन किनभने हामीले पनि भोलिको दिन तयारी नै त्यो एक्सेप्ट गरिहाल्यो भने किनभने हाम्रो पछि अब तयारी हाम्रो धेरै अरू पनि छ स्टाफहरू उहाँहरू भिक्टिमाइज हुन्छ भनेर एकपल्ट हामी स्टाफहरूसँग चाहिँ एकपल्ट मिटिङ गर्छ भनेर चाहिँ स्टाफहरूसँग गयो र स्टाफहरूसँग हामीले बात गर्दाखेरि चाहिँ स्टाफहरूले भने तपाईँहरूले हाम्रो लागि काम गर्नुहुँदैछ र यदि हामी हाम्रो लागि गर्दाखेरि तपाईँहरूलाई गर्छ भने चाहिँ हामीलाई पनि गर्नुपर्छ भनेर चाहिँ हिजो हामीले नै सबै स्टाफहरूले नै एउटा मार्च पिटिसन गरेर चाहिँ हामीले चाहिँ त्यो आरएमलाई चाहिँ थ्रु मेल त्यति बेला गयो स्टाफहरू पनि हामी यदि तपाईँहरूले हाम्रो स्टाफ हाम्रो जुन चाहिँ एक्जिक्युटिभ लेभलले हाम्रो पोर्टफोलियोले हाम्रो लागि काम गर्दाखेरि चाहिँ तपाईँहरूले उहाँहरूलाई किन सस्पेन्ड राखेको भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ हामीले जुन चाहिँ भिडियो पहिला प्रेस रिलिज गर्दा भिडियो अपलोड गरे अरे हामीले युनिफर्ममा बाहिर गयो अरे अब होइन यस्तो हौडाहौडाको एलिगेसन ल्याएर जुन चाहिँ हामीले आफ्नो लेबरको राइट छ त्यो कुराको पनि हामीले उयो गर्दा पनि हामीले एन्सर गरिसक्दा पनि उसले यही त्यही एलिगेसन जुन चाहिँ सोकसमा छ हामीलाई सस्पेन्डमा पनि त्यही एलिगेसन ल्याएर चाहिँ सस्पेन्ड गरिरहेको छ हामीलाई. त्यसको जवाब हामीले अलरेडी दिइसकेको छ होइन त्यही कुरामा चाहिँ गरेको छ. अन्त हामीले त्यसमा लेबरहरूसँग हाम्रो जुन चाहिँ स्टाफहरूसँग मिटिङ गर्दाखेरि स्टाफहरूले पनि भन्यो ठिकै छ हामी सबैजना नै एउटा मास पिटिसन गरेर चाहिँ सस्पेन्ड दिउँ भनेर भने र हामीले सबै मिलेर चाहिँ आज एउटा त्यति बेला नै हामीले मास पिटिसन चाहिँ गऱ्यौँ र आरएमलाई दिनु जाँदाखेरि चाहिँ आरएमले त्यो कुरा चाहिँ एक्सेप्ट गर्नु मानेन तपाईँको एक्सेप्ट गर्नु नमान्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ त्यो थ्रु मेल चाहिँ हिजो नै उनीहरूलाई सेन्ड गरिदिएको छ कि अब हामी चाहिँ स्टाफहरू जति पनि छ हामीले चाहिँ ए अब चाहिँ हामी जोइन्ट उयो छ जुन चाहिँ के अरे सस्पेन्ड छ त्यो चाहिँ हामी गर्छौँ भनेर चाहिँ त्यो भएर आजदेखि चाहिँ हामी जम्मै स्टाफहरूले चाहिँ सस्पेन्ड गरेर चाहिँ आज जुन चाहिँ हाम्रो एउटा मुभमेन्ट छ त्यसमा नै सबैजना तल गेटमै छ आजदेखि कसले ड्युटी गरेको छैन हामीले तर हामीले त्यसमा कुनै प्रकारको अब त्यो अनडेमोक्रेटिक खालको मुभमेन्ट केही गरेको छैन. र आरएमकोमा जाँदाखेरि चाहिँ तपाईँकोमा एकजना अब तपाईँको एउटा एकजना लेडी पनि हुनुहुन्थ्यो होइन अब को लेडी हो कहाँ हो त्यो लोकलै हो हुनु चाहिँ उहाँ पनि हुनुहुन्थ्यो होइन. जब म्यानेजमेन्ट र हाम्रो बिचमा त्यो कुरा हुँदै थियो त्यो लेडीले पनि निकै त्यो इन्टरफेयर गर्नु हुँदाखेरि चाहिँ हाम्रो कतिजना दिदी बहिनीहरूले चाहिँ उहाँहरूलाई भने यो हाम्रो कुरा हो तपाईँ नबोल्नुहोस् भनेर चाहिँ यो कुरामा चाहिँ अलरेडी उहाँहरूलाई भनिदिनु भयो. तर हाम्रो अब लोकलहरूले नै अब जुन चाहिँ एउटा बाहिरबाट आएको मान्छेलाई यसरी हाम्रोहरूले सपोर्ट गर्दैछ होइन त के कारणले गर्दैछ यो सब तपाईँहरूले पनि बुझिदिनुपर्छ होइन. अब उहाँ कहाँबाट आएर चाहिँ अब मैले हिजो नै भने आज आरएमहरूको जुन चाहिँ यो प्रदीप बेनर्जी जम्मै यिनीहरू बाहिरबाट आएर आज यिनीहरूको पुरा आँट बढिसकेको छ. अब हिजो आएर यिनीहरूले कुनै अब पोजिटिभ कुरा गरेको हामी त्यसको लागि रेडी थियो तर आएर हामीलाई अब एकैचोटि यिनीहरूले सस्पेन्ड गर्दैछ. जुन चाहिँ पाँचजना छ हामीले चाहिँ युनियनको हितमा अहिलेसम्म काम गरिरहेछ होइन. त्यही भएर चाहिँ हामीले जे पनि उनीहरू हुन्छ किनभने हाम्रोमा कतिजना नबुझ्नेहरू छ कति ह्यान्डिकेप्ड कति केहरू छ उनीहरूको लागि हामी काम गर्दैछ माथि. तर हामीलाई चाहिँ यिनीहरू म्यानेजमेन्टको सोचाइ चाहिँ के छ यिनीहरूलाई चाहिँ हामी भिक्टिमाइज पार्यो भने चाहिँ बाँकीकोलाई चाहिँ हामी चाहिँ आरामले यिनीहरूलाई उयो गर्नु सक्छ साइड गर्न सक्छौँ भनेर यिनीहरूले यो सोचले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै यिनीहरूले खिच्दैछ अब माथिबाट गर्दैछ. त्यो भएर चाहिँ अब यो कुरामा चाहिँ म अब लोकलहरूलाई पनि यही भन्न चाहन्छु कि यो कुरामा तपाईँहरूले पनि बुझिदिनुहोस् आज हामी हाम्रै ठाउँमा बसेर पनि यो खालको भिक्टिमाइज हुनुपर्छ भने हामी त स्टर्लिङमा अब यत्रो उयो छ र अरू जग्गामा पनि कति कति हुन्छ होइन. यो कुरामा चाहिँ हामीले अब चाहिँ जो अब हाम्रो प्राइभेट सेक्टर छ चाहे जेसुकै जो प्राइभेट सेक्टरमा गर्छ मजदुरहरू छ जम्मैले मिलेर चाहिँ यो मुभमेन्टलाई चाहिँ अगाडि बढाउनै पर्छ. होइन भने चाहिँ पछि गएर चाहिँ यो हाम्रो आफ्नै जग्गामा पनि हामी आफै गरिखानु पनि हामीलाई साह्रो पर्ने अवस्था चाहिँ आउने बेर छैन. किनभने आज हेर्नुहोस् बाहिरबाट आएर मान्छेहरूले यहाँनिर
बाहिरको हाल यहाँ दोकान थाप्छहरू होटल खोज्छ हाम्रो कसैको छैन हामी त्यहाँनिर लेबर काम गर्छौँ र पनि हामीले काम गर्दा गर्दा पनि हामी थिचोमिचो भइरहेछौँ तर यसमा चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट चाहिँ अब हाम्रै मान्छेहरूले होइन कतिजना अब पोलिटिकल सपोर्ट पनि दिन्छ उनीहरूलाई होइन फाइनेन्सियल सपोर्ट पनि गरिरहेछ उनीहरूलाई नै सपोर्ट गरेर माथि चाहिँ उयो गर्नु खोज्छ अब चढाउनु खोज्छ अब यो खालको भित्तिमा चाहिँ हामी सधैँभरि नै भइरह्यो भने चाहिँ पछि चाहिँ हाम्रो यहाँनिर अस्तित्व चाहिँ के रहँदैन दार्जिलिङमा चाहिँ एउटा नेपालीहरू थियो भन्ने खालिमा हुन्छ यो गोर्खाहरू थियो भन्ने मात्रै हुन्छ यो कुरामा चाहिँ कतिजना हुनुहुन्छ स्टाफहरू अहिले हामी 100 बेसी छ माथि टोटल सबैले नै अहिले काम छोडिसकेको छ हाम्रो मिन्स काम गरेको छैन कोहीले पनि हाम्रो जब होइन हाम्रो यस्तो छ तपाईँको हाम्रो युनियनको मात्रै तपाईँको 80 बेसी छ तपाईँको अन्त रहेको अब 20-22 चाहिँ तपाईँको जुन चाहिँ म्यानेजर लेभलको छ उहाँहरू चाहिँ तपाईँहरू अब म्यानेजमेन्ट लेभलको हुन्छ उहाँहरू चाहिँ युनियनमा आउनु सक्नु हुँदैन तपाईँको म्यानेज एउटा रुल्समा बाँधेको छ होइन र पनि उनीहरूले हामीलाई मोरली पनि सपोर्ट गर्नु सक्थ्यो तर पनि अब हाम्रोहरू चाहिँ यस्तो छ अब उनीहरूले हामीलाई सपोर्ट नगरेर चाहिँ म्यानेजमेन्टकै फेभरमा चाहिँ हमेसा काम गरिरहेको हुन्छ उनीहरूले पनि हामीलाई नै दबाउने काम गरिरहेको हुन्छ अब जहिले पनि भर्खर तपाईँले भन्नुभयो नि गेट अब सबैजना स्टाफहरू गेटमा आएर बसिरहेको छ अहिले भनेर हजुर हामीले होटल के भयो क्लोज भएको छ कि होइन होटल त क्लोज छैन हाम्रो किनभने हामीले हिजो तपाईँलाई भनेको जस्तै मास हामीले जुन चाहिँ पिटिसन गरेको छ त्यही हिसाबमा हामी सस्पेन्डमा छ अहिले सबैजना अन्त हामी कोही काममा चाहिँ गएको छैन हामी सस्पेन्ड लिएको छ किनभने उहाँले खासमा हामीलाई गर्नुभएको थियो त्यसमा चाहिँ अरू हाम्रो स्टाफहरूले चाहिँ हामीलाई सपोर्टको लागि चाहिँ सबैले मास पिटिसन गरेर चाहिँ एउटा हामीले चाहिँ आजदेखि चाहिँ हामीलाई पनि 5 मात्र होइन हामीलाई पनि सस्पेन्ड गर्नुपर्छ भनेर चाहिँ सबैजनाले चाहिँ आज चाहिँ गेटमा छ तपाईँको अन्त अरू जुन चाहिँ हुन्छ तपाईँको क्याजुअलहरू हुन्छ अरू एफटिसीहरू हुन्छ या म्यानेजर लेभलहरू उहाँहरूले काम गर्नुहुँदैछ आफ्नो काम भनेपछि होटलमा गेस्ट छ अहिले कि छैन गेस्ट छ तपाईँको अन्त उनीहरूलाई चाहिँ कसरी चाहिँ उयो गर्दैछ तपाईँले अब होइन सर्भिसको लागि छ तपाईँको हामीले जस्तो एफटिसी भन्नुभयो तपाईँको होइन जुन चाहिँ क्याजुअलहरू हुन्छ उनीहरू त्यो स्टाफहरू हाम्रो लोकलहरू उहाँहरू त काम गर्नुहुँदैछ उहाँहरूलाई हामीले रोकेको छैन कि तिमीहरू हामीसँग उयो गरेर किनभने उनीहरूलाई हामीले फ्री नै छोडिदिएको छ उहाँहरूले सर्भिस गर्नुहुँदैछ तपाईँको अब चाहिँ के चाहनुहुन्छ तपाईँ अब अहिले पनि हामी यही नै चाहन्छ कि टेबलमा आओस् होइन अब हामीसँग बात गरोस् एउटा सेटलमेन्टमा आओस् हामी त्यसमा रेडी नै छ सेटलमेन्टमा आओस् किनभने यो कुरामा अब हामी पनि यो खालके अब एजुकेसन गर्नु हामी उसमा छैनौँ तर म्यानेजमेन्टले अब जुन चाहिँ खालके हामीलाई दबाउने प्रेसर गर्ने काम गर्दैछ त्यही भएर आज हामीले यो जुन चाहिँ मुभमेन्ट छ यो लिनु कर परेको छ अब हामीलाई भनेपछि नेक्स्ट स्टेप के हुन्छ तपाईँको होइन हामी अब हाम्रो थुप्रै छ प्रोग्रामहरू होइन अब जस्तो अब हिजोदेखि त हाम्रो स्टाफहरूलाई जम्मैलाई अब हामीले मास पिटिसन गरेर सस्पेन्डमा छौँ र अगाडि गएर सायद हुनसक्छ हामी जुन चाहिँ अब यो हाम्रो अब पेन्डाउनको त कुना कुरा हुँदैन किनभने अलरेडी हाम्रो जम्मै उयो स्टाफहरू गेटमा छ तपाईँको र अगाडि गएर हाम्रो जुन चाहिँ एउटा हङ्गर स्ट्राइक किल डेथ भन्ने छ त्यो पनि प्रोग्राम हामी सेट गर्नुसक्छ अगाडि गएर चाहिँ यो सल्लाह गरेर चाहिँ हामी